You know, in the portion of scripture which we read this morning, हामीले बिहान पढेको बाइबल खण्डबाट Titus, second chapter, तीतस दोस्रो अध्याय we saw how the Bible tells us in the 7th verse, हामीले देख्यौँ बाइबलले 7 पदमा के भन्दछ। in all things showing yourself a pattern of good work. सबै कुरामा तिमीले आफूलाई बढिया कामको नमुना देखाउनु। Young men, 6th verse, likewise exhort to be sober-minded. 6 पद त्यही बमोजिम जवान मानिसहरूलाई पनि आत्मा संयमी हुने अर्ती दिनु। Was this written to the Bangalore young people? के यो बेङ्गलोरको जवानहरूलाई लेखेको हो? Sounds like that to me. मलाई त यस्तै लाग्छ यो पढ्दाखेरि त। Don't be drunk with the party beer. पार्टीमा जुन चाहिँ बियर पिइन्छ त्यसले नमातिनु। Be sober-minded. Have a head over your shoulders. आत्मा संयमी हुनु र भद्र मनको हुनु अनि ठिक होसमा हुनु And be a pattern. अनि असल जीवन शैली You देखाउनु। know, friends, they're talking about role models these days. आजको दिनहरूमा एउटा उदाहरण दिने जीवनको बारेमा कुरा गरिरहेको छ। All right, let me tell you. Whom will you choose as a role model in this city? यो सहरमा तपाईँ को जस्तो हुन चाहनुहुन्छ? Will you go to the assembly तपाईँ के न्यायालयमा जानुहुन्छ? where they hop from party to party? उनीहरू त एउटा दलदेखि अर्को दल गएर काम गर्छन्। Where will you find a role model? तपाईँले एउटा असल व्यक्ति कहाँ भेटाउनुहुन्छ? You know, folks, तपाईँलाई थाहा छ when I was converted as a boy of 15 years, 15 वर्षको उमेरमा जब मेरो उद्धार भयो I had a father who feared God, मेरो चाहिँ यस्तो पिता थियो जसले परमेश्वरको भय माग्दथ्यो, who sought to be Christ-like. जो चाहिँ प्रभु यीशु ख्रीष्ट जस्तै हुन चाहन्थे। And wherever he went, the works which Jesus did were done. अनि उहाँ जहाँ पनि जानुहुन्थ्यो प्रभु यीशुले जे काम गर्नुभयो त्यही काम उसको जीवनबाट Not only हुँदथ्यो। that, त्यो मात्रै होइन, simple people arose even out of illiterate villages or villagers. सामान्य मान्छेहरू पनि यस्तै प्रकारको जीवन जिउन थाले गाउँ बस्तीहरूमा, Who began to do the works which Jesus did. जसले प्रभु यीशु ख्रीष्टले गर्नुभएको कामहरू गरे। So that people began to throw away their idols. यसले कि मानिसहरूले आफ्नो मूर्तिहरू फ्याँकिदिए And some of them would be just healed even as they were listening to God's word. कतिजना त परमेश्वरको वचन सुन्दा सुन्दै नै चङ्गाई प्राप्त गर्दथे। Now, it's not necessary to announce anybody's meetings as great healing meetings. कुनै पनि प्रार्थना सभालाई हामीले ठुलो चङ्गाईको सभा भनेर घोषणा गर्नु पर्दैन। Every meeting should be a healing meeting. If Jesus is there, it will be. प्रभु यीशु कुनै प्रार्थना सभामा हुनुहुन्छ भने त्यो सभा चङ्गाईको सभा हुन्छ। But today, of course, being in the age of advertisement, आज विज्ञापनको युगमा भएकोले गर्दा people like to say, I healed somebody, I healed that person, and so on. मानिसले भन्छन् मैले यो मानिसलाई चङ्गा पारे, मैले त्यो मानिसलाई चङ्गा पारे, यस्तो कुरा गर्छन्। I tell people I can't heal anybody. मैले त मानिसहरूलाई भनिदिएको छु म कसैलाई चङ्गा पार्न सक्दिनँ। It's only the living Savior. यो त केवल उद्धारकले मात्र गर्न सक्नुहुन्छ। He sent His word and healed them आफ्नो वचन उहाँले पठाउनुहुन्छ अनि चङ्गा बनाउनुहुन्छ and delivered them out of their destruction. अनि उनीहरूको विनाशबाट उहाँले बचाउनुहुन्छ। That's what God's word says. परमेश्वरको वचनले यही भन्दछ, He sent His word. उहाँले आफ्नो वचन पठाउनुहुन्छ। So, your inner life makes you a pattern. तपाईको भित्री जीवनले चाहिँ एउटा नमुना देखाउँदछ। My wife mentioned prayer life.
मेरो स्वास्नीले प्रार्थनाको जीवनको बारेमा कुरा गरिन्। and I saw my mother praying so much. मेरी आमाले धेरै प्रार्थना गरेको मैले देखेँ। But importantly, she never neglected the children. तर मुख्य कुरा चाहिँ उहाँले कहिले पनि छोराछोरीहरूलाई लत्याइनन्। And we reverenced the time that mother was in prayer. जब आमा प्रार्थना गर्थिन् त्यो समय हामी धेरै डर र भयमा बस्दथ्यौँ। We didn't want to disturb her. We knew we should not. हामीले कहिले आमाको प्रार्थना भङ्ग गर्न खोज्थेनौँ, हामीलाई थाहा थियो। I do not know if your children have that kind of upbringing. अब तपाईँको छोराछोरीहरूलाई तपाईँले त्यस्तो प्रकारले हुर्काउनु भएको छ कि छैन, But तर I saw my father and mother at times of prayer when we children knew we should not disturb them. हामीले यस्तो प्रकारले मातापिताले प्रार्थना गर्थे कि उनीहरू प्रार्थना गर्दा हामीले कहिले पनि उनीहरूलाई चलाउँथेनौँ। A pattern. एउटा नमुना, एउटा शैली, Do we have patterns like that? के हाम्रोमा त्यस्तो प्रकारको शैलीहरू छ? You know, a pattern never needs to show itself. यस्तो प्रकारको जीवन शैली कहिले पनि देखाइनु पर्दैन। People come after the pattern. यस्तो खालके नमुनालाई मान्छेले आफै पछ्याउँछन्। You know, when you want to stitch some clothing or you look for a pattern book. तपाईँले जब कपडा सिलाउनु हुन्छ भने तपाईँले कस्तो शैलीमा सिलाउनु पर्ने हो त्यो किताबमा हेर्नुहुन्छ। And you say, this is the pattern that I want. यस्तो प्रकारले म सिलाउन चाहन्छु। Now, a Christ-like pattern. ख्रिस्ट जस्तै जीवनशैली How did good works come out of our Lord? हाम्रो प्रभुबाट असल काम कसरी निस्किआए? They came out consciously and unconsciously. त्यो जानिकिन पनि आयो अनि अजान रूपमा पनि उहाँको जीवनबाट त्यो निस्किआउँदथ्यो। Really, a Christian's life has a great unconscious influence. मसी जीवनको चाहिँ एउटा ठुलो अचेत प्रभाव अरूहरूलाई पर्दछ। Now I remember a district collector who was coming regularly to our meetings in Ooty. एउटा जिल्ला अधिकारी मलाई थाहा छ जो हाम्रो उटीको प्रार्थना सभामा नियमित रूपमा आउने गर्दथे। Some years after, केही वर्ष पछाडि I found that I was traveling with one of the subordinate district officers on the train. मैले पाएँ कि ट्रेनमा म उसको मुनि काम गर्ने व्यक्तिसँग हिँडिरहेको I रहेछु। said, do you know the district collector? तपाईँलाई त्यो जिल्ला अधिकारी तपाईँ चिन्नुहुन्छ? Oh, yes, I do, he said. मलाई थाहा छ ऊ चाहिँ, I know. मलाई थाहा छ। And he said, one day he was on camp एक दिन उहाँ कार्यालयमा थिए, and we took him into the bungalow. हामीले उनलाई एउटा भवनमा लगेर गयौँ। He saw a pile of fruit on the table टेबलमा उहाँले फलको थाक राखेको देखिए। and he said, उसले भने to whom does all this belong? यो सबै चाहिँ कसका हुन्? Oh, we replied, that's for the collector, that's for you. मैले भने यो त तपाईँको लागि हो, अधिकारीको लागि। And he said, उहाँले भने take them away. यसलाई लगेर जाऊ। You know, when some of these people go on camp, जब यस्तो क्याम्पहरूमा यी मानिसहरू जाँदछन्, the contractors and others यो ठेकेदारहरू अनि अरूहरू pool money, the subordinates pool money, you give so much, you get so much, because the collector is coming, तलको अधिकारीहरूले पैसा थुपार्छन् किनभने जिल्ला अधिकारी आइरहेको or हुन्छन् the भनेर, minister is coming. या कोही मन्त्री आउँदैछ भनेर। I am amazed. म त छक्कै परेँ। In a few days, how many crores some of these men कति दिनमा करोड रुपियाँ उनीहरूले थुपार्छन्, gather. उनीहरूले थुपार्छन् केही दिनहरूमा। What an oppressive society. कस्तो दबाउ दिने समाज। So if you go to a place, people must gather money for you.
के तपाईँ एउटा जग्गामा जानुहुन्छ भने मानिसहरू चाहिँ तपाईँको लागि पैसा थुपार्नुपर्छ? You are such a robber that you frighten everybody, तपाईँ त्यस्तो डरलाग्दो डाका हुनुहुन्छ जसले सबैलाई भयमा राख्दछ? and then you are supposed to be a ruler. अनि के तपाईँ चाहिँ शासक पनि हुनुहुन्छ? You will have to answer God. तपाईँले परमेश्वरलाई जवाब दिनुपर्छ एक दिन। I do not know how many Christians are partaking in these abominations. यस्तो अनर्थको कुराहरूमा कति ईसाहरू भाग लिइरहेका छन् मलाई थाहा छैन, But तर it is time that this country knows what is right and what is evil. समय आएको छ यो देशले जान्नुपर्ने के चाहिँ असल हो अनि के चाहिँ दुष्ट हो। The time has come when this country must know what is white and what is black. समय आएको छ यो देशले जान्ने सेतो के हो कालो के हो भनेर। It is time for this country to know who is the living God and who are the creations of fictitious creations of poets. समय आएको त जान्ने कि को चाहिँ साँचो जीवित परमेश्वर हो र को चाहिँ मानिसहरूले आफै सृजेको कल्पनात्मक भगवानहरू हुन्। तर There are some of us who are far from being a pattern. तर आज हामी चाहिँ नमुना हुनदेखि चाहिँ टाढा नै छौँ। How sad. कति दुःखको कुरा हो। You know, my dear friends, मित्रहरू तपाईँ जान्नुहुन्छ when Christianity came to those regions of Europe which were supposed to be highly civilized, Greek culture, Greek language, and Roman government, जब इसाई धर्म र सुसमाचार चाहिँ युरोपको त्यो भागहरूमा आए जसलाई धेरै सभ्य मानिन्थ्यो, युनान देश रोमी समाजमा आए, some of those cities were full of slaves. The greater number were slaves. त्यहाँ कति सहरहरू त दासहरूले मात्र भरेको थियो, बेसी जस्तो दास नै थिए। And in their temples, there were male prostitutes. अनि मन्दिरहरूमा चाहिँ केटाहरूले वैश्यावृत्ति गरिरहेको थिए। And in Egypt, which was again celebrated for its ancient civilization, अनि मिश्र देश जसलाई उहिलेको सभ्यता भनेर सबैले मान्ने गर्दथे, the worship of the phallus, sexual organs, मानिसहरूले यौन अङ्गहरूको पूजा गर्दथे। and what were their pleasures? अनि उनीहरूले के कुरामा सुखविलास लिँदथे? Blood sports, रक्तपातको कुराहरूमा, gladiatorial fights, लडाई र काटमारको कुराहरूमा, people sitting there when blood was shed and people were killed. मानिसहरू मञ्चमा हेरिरहेको, मान्छेहरू लडाई गरेर एकअर्कालाई मारेको अनि त्यसमा मनोरञ्जन But लिइरहेको। when Christ came, जब ख्रिस्ट आउनुभयो this could not continue. यस्तो कुराहरू अब रहेन। They had to abolish these things. यस्तो कुराहरू उनीहरूले आफ्नो समाजबाट हटाउन पर्यो। And some of those cities that were immersed in idolatry turned and rejected idolatry. अनि त्यो सहरहरू जो चाहिँ मूर्ति पूजामा डुबेको थिए उनीहरूले मूर्ति पूजालाई इन्कार गरिदिए। We have a strange phenomenon in India. भारतमा हामीले अचम्मको कुरा देख्दछौँ, Christians who are not a pattern to anybody. ईसाईहरू चाहिँ कसैको लागि नमुना नै थिएनन्। What a sad condition. कस्तो दुखित अवस्था हो यो। What a abominable state. कस्तो अनर्थको अवस्था हो। But when Jesus comes, प्रभु यीशु जब आउनुहुन्छ what happens? के हुन्छ? You become a new creation. हामी नयाँ सृष्टि हुँदछौँ। Now, is that only an emotional outburst which stays for a little while? के यो चाहिँ केवल हाम्रो भावनाको कुरा मात्र हो जो केही समय रहन्छ? Before you encounter the hard problems of life? जबसम्म तपाईँको जीवनमा डरलाग्दो कष्टहरू आउँदैन।
No, my dear friend. यस्तो होइन मेरो मित्रहरू। You know, I have never chosen the easy path. मैले कहिले पनि सजिलो मार्ग खोजेको छुइनँ। I went to the difficult regions. म जहिले गाह्रो जग्गाहरूमा गएँ। I went where nobody else would go. म यस्तो जग्गाहरूमा गएँ जहाँ कोही पनि जान मान्दैन थिए। The neglected places, मान्छेले बिर्सेको जग्गाहरू, the poor places. त्यो गरिब र दरिद्र जग्गाहरू। And I said, I will lift these people must be lifted. मैले भने कि यो मानिसहरूको चाहिँ उत्थान हुनुपर्छ। These tribal habits of killing each other, यो एकअर्कालाई मार्ने जुन चाहिँ व्यवहार छ, this tribal insularity of just marrying within the tribe, त्यो आफ्नै जातिभित्र विवाह गर्नुपर्ने जुन चाहिँ कुराहरू or छ, caste, या आफ्नै जातभित्र विवाह गर्नुपर्ने this कुराहरू, must go. यस्तो किसिमको कुराहरू हटेर जानुपर्छ। I never set myself the easy road. मैले कहिले पनि आफूलाई सजिलो बाटोमा राखिनँ। When I chose righteousness, जब मैले धार्मिकताको चुनाव गरेँ, of course I found everybody seemed to be against me. मैले यो पाएँ कि सबैजना मेरो विरुद्ध थिए। But तर if God be for us, who can be against us? यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? I learned to keep a clean conscience, मैले शुद्ध विवेक राख्न सिकेँ to humble myself, अनि आफूलाई नम्र बनाउन पनि। never seek importance or self-exaltation. आफूलाई मुख्य तुल्याउने र आफूलाई उचाल्ने कुरा कहिले पनि खोजिन। I chose the secret place of prayer. मैले त प्रार्थनाको गुप्त स्थान खोजेँ। I never ran after popularity. मैले कहिले पनि आफूलाई बढाउने कुरामा गइनँ। Amazingly, there was never a commercial kind of mind in me. कहिले पनि म भित्र व्यावसायिक मन चाहिँ कहिले पनि थिएन। You know, 90% or 95% of religion is just money. 90-95% धर्मको कार्य चाहिँ केवल पैसाको लागि मात्रै हुँदछ। How to get more money? कसरी चाहिँ हामी अझै पैसा हात पारौँ। I saw my parents living very simply, मेरो अभिभावकहरू एकदमै निम्न दर्जाको जीवन बिताएको मैले देखेँ and I chose to live very simply. अनि म पनि त्यस्तै सामान्य जीवन बिताउने चुनाव गरेँ। It may sound almost like a lie to some of you. तपाईँले सोच्नु हुँदैछ होला यसले त साँच्ची नै झुट बोल्दैछ। When my wife and I were married, जब म मेरो पतिसँग विवाह गरेँ, we said, हामीले भन्यौँ there is so much need in the kingdom of God. Let us try to keep our budget to 100 rupees a month. हामी That might sound like a fairy story today. हामीले भन्यौँ परमेश्वरको राज्यमा कति खाँचो छ, हामीले चाहिँ हाम्रो घरको खर्च 200 रुपियाँसम्म सीमित राखौँ। At that time, it seemed quite sufficient त्यति बेला त यति पैसा पनि पर्याप्त लाग्दथ्यो for a simple lifestyle. एउटा सामान्य जीवनको लागि। But you know, my dear friends, we're all become like monkeys today. तर आज त हामी बाँदर जस्तै भइसक्यौँ। Maybe some of you have chosen the monkey as your ancestor. तपाईँ कतिजनाले त मेरो पिता पुर्खा त बाँदर नै हो भनेर सोच्नु भएको छ होला। I certainly have not. मेरो त छैन त्यस्तो। What climbers, social climbers, सामाजिक चढाउ गर्ने मानिसहरू, economic climbers, आर्थिक चढाउ गर्ने मान्छेहरू, wherever some people are put, they're only looking for more money. जहाँ पनि मानिसहरूलाई राख्यो भने उनीहरूले केवल बेसी पैसा मात्रै खोज्छन्। And when I see preachers also emulating such people, जब प्रचारकहरूले पनि यस्तै कामहरू गरेको म देख्दछु, I say these fellows they're never going to do any good. म भन्दछु कि यस्तो व्यक्तिहरूले कहिले पनि केही राम्रो काम गर्ने छैन। My dear people, मेरो प्रिय मित्रहरू, gather for yourselves treasures in heaven. आफ्नो लागि स्वर्गमा धन सम्पत्ति थुपार्नु हवस्।
I do not know where your heart is. मलाई थाहा छैन तपाईँको हृदय कहाँ छ भनेर। Where your treasure is, Jesus said, there will your heart be also. तपाईँको धन जहाँ छ त्यहीँ तपाईँको मन पनि हुँदछ। So my treasure is Jesus. मेरो धन त प्रभु यीशु नै हो। And this all-sufficient Savior is enough from the days of your youth till your old age. मुक्तिदाता प्रभु येशू चाहिँ तपाईँको जवान अवस्थादेखि तपाईँको वृद्ध अवस्थासम्म तपाईँको लागि पर्याप्त And छ। I tell people, don't call me an old fellow. मलाई बुढो मानिस नभन्नुहोस् भनेर म भन्छु। I am 82 years young. म 82 वर्षको हो। Listen, friends. As सुन्नुहोस्, long as Jesus keeps me, प्रभु यीशुले जबसम्म मलाई यहाँ राख्नुहुन्छ, all I want is to be like Jesus. मैले चाहना गरेको कुरा चाहिँ यीशु जस्तै Let हुनु हो। us pray. हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, Let us tell God, हामी परमेश्वरलाई भनौँ, oh God, हे प्रभु, let me lift others. म अरूलाई उत्थान गर्न सकौँ, Teach me the Christ-like life. ख्रिस्टको जस्तो जीवन बिताउन मलाई सिकाउनुहोस् प्रभु। Gracious Father, अनुग्रही पिता, these dear people, यी प्रिय व्यक्तिहरू, their families, उनीहरूको परिवारहरू, some of their parents may be far away, कतिजनाको अभिभावकहरू टाढो छन् होला, but you have told us that we are the salt of the earth. तपाईँले भन्नुभएको छ हामी पृथ्वीका नुन हौ। Oh God, we confess we have not been an example to this nation. प्रभु हामी स्वीकार गर्दछौँ यो देशको अगाडि हामी नमुना बनेको छैनौँ। We have not been obedient to your command to take this good news to every person. तपाईँले हरेक व्यक्तिलाई जो सुसमाचार सुनाउनु भन्नुभएको छ त्यसमा हामी आज्ञाकारी भएको छैनौँ। We were frightened or put off by their hostility. उनीहरूको शत्रुताले गर्दा हामी डरायौँ। Forgive us, we pray. हामीलाई क्षमा गर्नुहोस् पिता, हामी प्रार्थना Give गर्दछौँ। us the love that overcomes every kind of fear. हामीलाई यस्तो प्रेम दिनुहोस् जसले हरेक भयमाथि विजय प्राप्त गर्दछ। Give us true faith, O Lord. हामीलाई साँचो विश्वास दिनुहोस् पिता। We have to show forth Jesus. हामीले प्रभु येशूलाई देखाउनु पर्छ। Forgive us, Lord. हामीलाई क्षमा गर्नुहोस् प्रभु। Make us a pattern of good work. हामीलाई असल कामको नमुना Hear बनाउनुहोस्। our prayer. हाम्रो प्रार्थना सुन्नुहोस्। In Jesus' holy name. येशू ख्रिस्टको पवित्र नाममा माग्दछौँ। Amen. आमेन।